एक्कासी नेपाली विमान किन चीनतर्फ गयो? चीन सरकारले दिएको निर्देशन अनुसार नेपाल सरकारले यस्ता वस्तुहरू खरिद गर्दै भारतभर चल्यो खैलाबैला। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन आज अत्यन्त महत्त्वपूर्ण अत्यन्त खुसीको खबर लिएर आएको छु। छिमेकी राष्ट्रले निभाउनु पर्ने दायित्वको बारेमा यो विशेष खालको भिडियो लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र तपाईँलाई मन परे एक लाइक गर्न पनि नबिर्सिनुहोला र जतिसक्दो सेयर गरी सारा नेपालीलाई पुर्याउनका लागि हार्दिक अपिल पनि गर्दछु। सुरु गरौँ आजको मुख्य विषयवस्तु। सरकारको निर्णय अनुसार सरकारले सहायता सामग्री लिन राष्ट्रिय ध्वजावाहक नेपाल वायु निगम नेपाल एयरलाइन्स चीनको राजधानी बेजिङ जाने भएको छ। कोभिड-19 लगायतका अत्यावश्यक सामग्री लिन निगमको वाइड बडी A330 जहाजले चीनको वाइजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा चैत 15 गते उडान भर्ने भएको हो। बेजिङबाट स्वास्थ्य सामग्री लिएर निगमको जहाज भोलिपल्ट राति सोमबार काठमाडौँ अवतरण गर्ने निगमका उडान तालिका रहेको निगमका प्रवक्ता करिश्मा ढकालले जानकारी दिनुभएको छ। यही चैत 1 गते मन्त्री परिषदको बैठकले परराष्ट्र मन्त्रालयबाट र चीनबाट प्रदान गरिने कोभिड-19 विरुद्धको खोप बोर्सेल लगायत सहायता सामग्री स्वीकृत गर्ने निर्णय गरेको थियो। सो सरकारी निर्णय बमोजिङ चीन सरकारले उपलब्ध गराउने वस्तुगत अनुदान स्वीकार गर्दै निर्णय भएअनुसार 8 लाख मात्र कोभिड विरुद्धको खोप लगायतका सहायता सामग्री लिन निगम जहाज बेजिङ जाने तयारी भएको बताइएको छ। सैन्य सामग्री समेत चीनले यही मौका छोपेर पठाउन सक्ने भन्दै विज्ञहरूले आश्वासन समेत दिएका छन्। नेपाल र चीन बीच पछिल्लो समय दैत्य सम्बन्ध कायम भएपछि चीनले नेपालप्रति धेरै नै सहयोगी भावना देखाउँदै आएको छ। बेजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलबाट ढुवानी गर्न कलसाइन आएर 4251 द्वारा आइतबार काठमाडौँ बेजिङ उडान गर्ने निगमको तयारी बमोजिङ स्वीकृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग समन्वय भइरहेको उनले जानकारी दिनुभएको हो। कोभिड महामारीबाट विश्व अर्थतन्त्र एवं सामाजिक अवस्था प्रतिकूल असर परिरहेको बेला त्यसको नयाँ स्वरूपले थप समस्या सिर्जना गरेको छ। नेपालको परिवेशमा नागरिकसम्म पहिलो मात्राको पहुँच सहज गराउन सङ्घीय सरकार दत्तचित्त भएर सन्दर्भमा निगमले दायित्व निर्वाह गर्न लागेको बताइएको छ। सहप्रवक्ता सुलेश मिश्राका अनुसार निगममा वाइट बडी जहाज चैत 15 गते साँझ 5:30 जाँदा काठमाडौँबाट बेजिङ प्रस्थान गर्नेछ भने भोलिपल्ट बेजिङको स्थानीय समय अनुसार अपराह्न 4:30 जाँदा काठमाडौँका लागि प्रस्थान गर्नेछ। सोही दिन राति 8:35 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज अवतरण गर्ने बताइएको छ। निगम प्रवक्ता श्रेष्ठ सरकारी निर्णय बमोजिङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा नेपालका लागि अत्यावश्यक एवं महत्त्वपूर्ण कोभिड-19 सँग सम्बन्धित स्वास्थ्य सामग्री लिन निगम वाइड बडी जहाज प्रयोग गरिने निगमको निर्णय भएको र सोही अनुसार आन्तरिक गृह कार्य अगाडि बढेको जानकारी दिनुभएको हो। उहाँका अनुसार निगमको A330 जहाज काठमाडौँ बेजिङ उडान कुल ब्लक 12 घण्टा 5 मिनट रहने बताइएको छ। नेपाल सरकार र चिनिया सरकार बीच पछिल्लो समय ठूला एजेन्डामा हस्ताक्षर हुँदै आएको छ। कुनै खालका टीका टिप्पणी नगरिकन नेपाल सरकारले चिनिया सरकारसँग सहकार्य गरी अगाडि बढेको बताइएको छ। निगमको जहाजले यसअघि पनि नेपालमा कोभिड महामारी उच्च भएको बेला बेजिङ तथा ग्वान्जाओबाट स्वास्थ्य सामग्री ल्याएको थियो। निगमले अन्तर्राष्ट्रिय गन्तव्यमा 2 थान वाइड बडी A320 जहाज र 2 थान न्युरो बडी 330 जहाज मार्फत 7 देशका 9 गन्तव्यमा उडान भर्दै गरेको बताइएको छ। पछिल्लो समय नेपाल र चीन बीच दैत्य सम्बन्ध कायम भएपछि चिनिया सरकारले नेपालमा ठूला परियोजनाका लागि सहयोग गर्दै आएको हो। नेपाल सरकार र चिनिया सरकार बीच स्वास्थ्य सामग्री लिन निगमको जहाज
बेइजिङ जाने भएपछि भारतभर आतंकले मच्चिएको छ। भारतबाट निर्यात हुने भनिएको खोप क्यान्सल गरी चीनबाट ल्याउन लागि विज्ञहरूले सुझाव दिएका छन्। भारतमा दिन प्रतिदिन कोरोनाको कहर बढ्दै गएपछि नेपाल सरकारले चिनिया सरकारसँग हस्ताक्षर गरी सैन्य सामग्री तथा कोभिड-19 लाई आवश्यक पर्ने सहायता सामग्री लिन बेइजिङ जान लागेको बताइएको छ। सरकारको निर्णय अनुसार सहायता सामग्री लिन काठमाडौँ जान लागेको बताइएको छ। ध्वजवाहक नेपाल वायु सेवा निगम एयरलाइन्स चीनको राजधानी बेइजिङ जाने भएको हो। कोभिड-19 लगायतका अत्यावश्यक सामग्री लिन निगमको वाइड बडी A330 जहाजले चीनको बेइजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानमा यही चैत्र 15 गते उडान भर्ने भएको बताइएको छ। बेइजिङबाट स्वास्थ्य सामग्री लिएर निगमको जहाज भोलिपल्ट नै फर्कने सुझाव समेत दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग चेतावनी दिँदै चीन र नेपाल बीच दैत्य सम्बन्ध धेरै पुरानो भएको र कायम नै रहने बताउनु भएको छ। राजनीतिक र प्रशासनिक विभिन्न खालका ऐतिहासिक तथ्य र प्रमाणको आधारमा चीनसँग सहकार्य गरेरै अगाडि बढ्न लागेको बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारतको भूभाग सडक समेत बनाएपछि चीन सहकार्य गर्न अगाडि बढेको र चीनले नेपाललाई दरिलो साथ दिँदै आएको उहाँले जनाउनु भएको हो। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। चीनले नेपाललाई निष्पक्ष रूपमा सहयोग गर्ने भावनालाई तपाईँले के भन्नुहुन्छ? एक, असल छिमेकी, दुई, कुनै न कुनै स्वार्थ त लुकेको छ। असल छिमेकी भन्नेहरूले यस लेख्नुहोला, कुनै न कुनै स्वार्थ लुकेको छ भन्नेहरूले नो लेखेर कमेन्ट गरिदिनुहोला। दर्शकबिन, पछिल्लो समय चीनले नेपालका लागि सैन्य सामग्री र कोभिड-19 विरुद्ध लड्नका लागि धेरै सहायता सामग्रीहरू नेपालमा दिँदै आएको छ। पछिल्लो पटक चीनले नेपालका लागि खोप जस्ता विभिन्न संवेदनशील पक्षलाई मध्यनजर गर्दै चिनिया पक्षले नेपाललाई धेरै सहयोग गर्दै आएको हो। पछिल्लो समय 65 अर्ब बराबरको पार्क निर्माण गर्नका लागि चिनिया सरकारले सहयोग गर्ने भएको छ। 1 लाख बराबरलाई रोजगार दिने प्रतिबद्धता समेत चिनिया सरकारले जनाएको हो। कोभिड-19 विरुद्ध लड्नका लागि नेपाल सरकारलाई खोप वितरण गर्न चिनिया सरकारले आफू अनुकूल रहेको भन्दै खोप समेत दिने भएको हो। प्रधानमन्त्रीको सहकार्यपछि स्वास्थ्य मन्त्री भानुभक्त ढकालले उक्त प्रस्थान गर्नुपर्ने बताउनु भएको छ। नेपालका लागि कोभिड-19 ले अत्यन्त मात्रामा उग्र रूप लिन सक्ने भन्दै छिमेकी राष्ट्र चीनले दिएको ढाँसो अथवा उपहारलाई सहर्ष स्वीकार्ने उहाँले बताउनु भएको छ। पछिल्लो समय नेपाल र चीन बीच दिन प्रतिदिन सहयोगी भावनाहरू बढ्दै गएका छन्। नेपाल र चीन बीच भएको दैत्य सम्बन्धलाई देखेर भारत अत्यन्त मात्रामा आतंकित बनेको छ। नेपाल र भारत मिलेर अगाडि बढ्न नसक्ने अवस्थामा चिनिया सरकार र नेपाल सरकार मिलेर नै अगाडि बढेको भारतले टीका टिप्पणी समेत गरेको छ। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको थियो। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।